उत्तराखण्ड पहिरो अपडेट। बेपत्ता 3 नेपालीको पहिचान खुल्यो। ज्यान गुमाएका युवाको परिवार शोकमा, प्रधानमन्त्रीद्वारा दुःख व्यक्त। उत्तराखण्डका मुख्यमन्त्रीलाई परराष्ट्र मन्त्री साउदको फोन। पहिरोमा बेपत्ता नेपालीको उद्धार गरिदिनुहोस्। प्रधानमन्त्री प्रचण्ड र भारतीय समकक्षी मोदी बीच टेलिफोन कुराकानी। सुदूरको पीडा, समयमै अस्पताल पुर्याउन नसक्दा शिशुसहित सुत्केरीको मृत्यु। डडेलधुरामा अस्पताल लैजाँदै गर्दा बाटोमै बच्चा जन्माइन्। फैलदै आँखा पाक्ने रोग, देशभरका अस्पतालमा बिरामीको भिड। माओवादी बैठकमा सुनकाण्डको चर्चा, नेताहरूको अपराधको बोझ पार्टीले बोक्दैन। सरकारले फायर खोलेपछि पछि हट्न नहुने तर्क। पीएचडीका लागि बालिनलाई काठमाडौँ विश्वविद्यालयले दियो फेलोशिप। अहिलेका मेयर बालिन शाह, अबको 3 वर्षपछि डाक्टर बालिन शाह। माओवादी बैठकमा सरल सहयात्रीको भनाई, हामीलाई पुरानो प्रचण्ड हेर्न मन छ। उपमहासचिव वर्षमान पुनको भनाई, अध्यक्षको विकल्प खोजेका छैनौं, उत्तराधिकारी तयार पार्ने विधि विकास गरौं। प्रचण्डलाई जनार्दनको प्रश्न, कुन अप्ठ्यारो मोडमा मेरो साथ पाउनु भएन। एमाले अध्यक्ष केपी शर्मा ओलीको बोली, हाम्रो देशले छिमेकीसँग कुनै तनाव खोज्नै सक्दैन, झेल्नै सक्दैन। भोलिका लागि आह्वान गरिएको लिम्बुवान बन्दमा जसपाको ऐक्यबद्धता। भारतमा निर्यात हुन थालेपछि अभावसँगै महँगियो गोलभेडा। 16 हप्ताको गर्भपतन गराउँदा गर्भवतीको ज्यान गएको घटना 27.5 लाखमा मिल्यो। चर्कियो चिया मजदुर आन्दोलन, भदौ 7 देखि बगान बन्द गर्ने चेतावनी। अर्थमन्त्रीको भनाई, निर्माण व्यवसायीलाई तत्कालै दिन सक्ने बजेट छैन। घरबाटै पक्राउ परेका इमरान खानलाई 3 वर्ष जेल सजाय, आगामी चुनाव लड्न नपाउने। युक्रेन युद्धबारे साउदी अरबद्वारा छलफल आयोजना, 40 देश सहभागी। जातीय हिंसाबाट प्रताडित भारतको उत्तर पूर्वी राज्यमा फेरि हिंसा भड्कियो, 3 जनाको मृत्यु। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज आँखा पाक्ने रोग फैलिरहेको सन्दर्भमा आँखा पाक्ने रोग कस्तो खालको रोग हो, यसको कारण के हो, कस्ता लक्षण देखिन्छन् र यसबाट बच्न कस्तो सावधानी अपनाउनु पर्छ, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौं। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात। इन्सा नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2080 साल साउन महिनाको 21 गते आइतबार, इस्वी सम्बत 2023 अगस्त 6 तारिक। आज अधिक साउन कृष्ण पञ्चमी तिथि, साथै अन्तर्राष्ट्रिय मित्रता दिवस। दर्शक वृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमाझ उपस्थित भएका छौँ। तपाईले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ केदारनाथ पहिरो र यसको पछिल्लो अपडेट सम्बन्धी प्रसङ्गबाट। गत बिहिबार राति भारतको उत्तराखण्ड राज्यको गौरीकुण्डमा पहिरोमा परि बेपत्ता भएका मध्ये मृत फेला परेका 3 नेपालीको पहिचान खुलेको छ। कालीकोटका टेकबहादुर कामी, प्रकाश कामी र देवी कामीको पहिचान खुलेको छ। भारतको राजधानी नयाँ दिल्ली स्थित नेपाली दूतावासमा कार्यरत नेपाली प्रहरीका वरिष्ठ प्रहरी उपरीक्षक उमा प्रसाद चतुर्वेदीका अनुसार कालीकोट घर भई गौरीकुण्ड क्षेत्रमा काम गर्ने 3 जनाको आफन्त मार्फत पहिचान खुलेको हो। घटनास्थलमै रहेका आफन्तबाट 3 शवको पहिचान खुलेको हो। नयाँ दिल्लीबाट राजशासनसित कुरा गर्दै उहाँले भन्नुभयो, घटनास्थल वरपर 100 नेपाली नागरिक घोडा चालकका रूपमा सानसाना होटल सञ्चालन तथा अन्य मजदुरी गरेर बस्दै आएको वरिष्ठ प्रहरी उपरीक्षक चतुर्वेदीले बताउनुभयो। बेपत्ता खोजीका लागि भारतीय पक्षबीच समन्वयन भइरहेको छ। बिहिबार रातिदेखि परेको वर्षाका कारण रुद्रप्रयागको गौरीकुण्डमा पहिरो जाँदा 13 नेपाली सहित 19 जना बेपत्ता भएका थिए। उक्त क्षेत्रमा लामो समयदेखि नेपाली नागरिक परिवारका अन्य सदस्य सहित काम गर्दै आएका छन्। सो स्थानमा नेपाली नागरिकले सञ्चालन गरेका 3 होटल पहिरोले बगाएको बताइएको छ। बेपत्ताको खोजीका लागि नयाँ दिल्ली स्थित दूतावास मार्फत पहल भइरहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। यता भारतको केदारनाथमा बिहिबार राति गएको पहिरोमा परि ज्यान गुमाएका कालीकोटको खाडा चक्रका 3 युवकको परिवार शोकाकुल बनेको छ। गत वैशाखमा नयाँ वर्ष मनाएर केदारनाथ गएका खडा चक्र 1 र 2 मान्म गाउँका 3 युवकको पहिरोमा ज्यान गएको हो। केदारनाथ पैदल मार्गको पहिलो बिन्दु गौरीकुण्डको एक होटलमा सुतिरहेको अवस्थामा 18 गते राति गएको पहिरोमा परि कालीकोटको खाडा चक्र 1 मानमा कोइरेल गाउँका 39 वर्षीय प्रकाश ताम्राकार, खडा चक्र 2 मानमा धैनेडीका 32 वर्षीय टेक विश्वकर्मा र 38 वर्षीय देवी विश्वकर्माको मृत्यु भएको खडा चक्र 1 का वडा अध्यक्ष धर्मराज ताम्राकारले बताउनुभयो। ज्याला मजदुरी गरेर परिवार पाल्ने 3 जना युवकको मृत्यु भएको खबर आएपछि परिवार शोकमा छ। उहाँले भन्नुभयो, परिवारमा रुवाबासी छ। भारत गएर लास बुझ्न सक्ने पनि घरमा कोही छैन।
छैनन्। कालीकोटका 3 जना युवाहरू केदारनाथमा काम गर्नका लागि जिल्ला प्रशासनबाट सिफारिस लिएर गत वैशाख 3 गते घरबाट गएका थिए। भारतको कमाइले परिवार पाल्दै आएका टेक विश्वकर्माको परिवारमा 6 वर्षकी छोरी मनिषा र 4 वर्षका छोरा आयुष भएको पत्नी भद्दा विकले कान्तिपुरसँग बताउनुभयो। कमाई भएपछि दशैंसम्म फर्किन्छु भनेका थिए। उनले 3 दिन अगाडि पतिसँग मोबाइलमा कुरा गरेको सुनाउँदै भनिन्, दुःखद खबर आयो, मेरो त संसारै अँध्यारो भयो। खेतीबारीको कमाइले 3 महिना पनि खान नपुग्ने उनको परिवार भारतको मजदुरीले धानेको थियो। उनको घरमा 78 वर्षका वृद्ध बुबा धनसुरे र आमा थुर्पी छन्, तर हिँडुल गर्न सक्दैनन्। दुवै दमका बिमारले थला परेका छन्। 1 वर्षसम्म भारतको टीमा ज्याला मजदुरी गर्दा कमाई राम्रो नभएपछि केदारनाथमा कन्डी अर्थात् मान्छे बोक्ने काम खोज्दै केदारनाथ पुगेको देवी विकको परिवारको पनि बिचल्ली छ। भारतको कमाई पतिले पठाइदिएर 2 नाबालक छोराको लालन पालन गर्दै आएकी 30 वर्षीय पत्नी झुमा विक मृत्युको खबर सुनेपछि होसमा नभएको स्थानीय भवानी आवासीय विद्यालयका प्रधानाध्यापक नर विश्वकर्माले बताउनुभयो। यस्तै कोइरेल गाउँका प्रकाश पनि वैशाखमै घरबाट केदारनाथ गएका थिए। पहिरोको दिन उनी देवी केदारनाथको चुचुरोबाट भारी बोकेर तल गौरीकुण्ड झरेको स्थानीय नन्दे कामीले बताएका छन्। उनी पहिरो गएको ठाउँभन्दा 300 मिटर पर बास बसेका थिए। केदारनाथ पहिरोमा ज्यान गुमाएका मध्ये हालसम्म 9 जनाको शव भेटिएको र अन्यको खोजी भइरहेको नन्देले सामाजिक सञ्जाल मार्फत जानकारी दिनुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतको उत्तराखण्डमा पहिरो जाँदा 13 जना नेपालीसहित 19 जना बेपत्ता भएको घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ। शनिबार साँझ उहाँले उक्त घटनाको खबरले आफूलाई मर्माहत बनाएको बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले मृतकप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। यता परराष्ट्र मन्त्री एनपी साउदले रुद्रप्रयाग जिल्लामा गएको पहिरोमा बेपत्ता नेपालीको खोज तथा उद्धारका लागि भारतीय पक्षसँग आग्रह गर्नुभएको छ। उहाँले शनिबार उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीलाई टेलिफोन गरेर रुद्रप्रयाग जिल्लाको गौरीकुण्डमा बिहिबार रातिबाट परेको वर्षासँगै खसेको पहिरोमा बेपत्ता भएका नेपालीहरूको खोज तथा उद्धारका लागि आग्रह गर्नुभएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच टेलिफोन कुराकानी भएको छ। भारतीय प्रधानमन्त्री मोदीले टेलिफोन गरेपछि दुई नेताहरूबीच द्विपक्षीय हितका विभिन्न विषयमा कुराकानी भएको भारतको प्रधानमन्त्री कार्यालयले एक सूचना मार्फत जानकारी दिएको छ। टेलिफोन कुराकानीमा प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणका क्रममा भएका द्विपक्षीय समझदारीको विभिन्न पक्षका बीचमा कुराकानी हुनुका साथै दुई देशबीचको मैत्रीपूर्ण सम्बन्धलाई अझ बलियो बनाउने विषयमा कुराकानी भएको थियो। यो टेलिफोन कुराकानीले दुई देशबीच रहेको उच्च राजनीतिक तहमा रहेको समझदारीलाई निरन्तरता दिएको पनि भारतको प्रधानमन्त्री कार्यालयले जनाएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको विकल्प कसैले नखोजेको भए पनि उत्तराधिकारी तयार पार्न विधिको खोजीमा लाग्नुपर्ने प्रस्ताव माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले केन्द्रीय समिति समक्ष राख्नु भएको छ। उहाँले पार्टी अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकारले थालेको भ्रष्टाचार विरोधी अभियानले जनतामा उत्साह पैदा गरेको पनि बताउनु भएको छ। काठमाडौँमा जारी केन्द्रीय समिति बैठकमा शनिबार बोल्दै पुनले भन्नुभयो, अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको विकल्प कसैले खोजेको छैन। उत्तराधिकारी निर्माण बारे विधिको विकास गर्नुपर्ने भएको छ। माओवादी केन्द्रमा देखिएको अहिलेको समस्या विचारको नभई विधिको भएको धारणा राख्नुभयो। पार्टी पुनर्निर्माणको ऐतिहासिक सम्भावना रहेको भन्दै उहाँले जनसङ्घर्ष र राजनीतिक सङ्घर्षको रूप फेरिएको बताउनुभयो। यस्तो अवस्थामा सरकार प्रमुख मोर्चा भएको निष्कर्ष उहाँको थियो। बैठकमा पुनले सरकारले थालेको भ्रष्टाचार विरोधी अभियानलाई पार्टी पुनर्निर्माणको मौकाको रूपमा सदुपयोग गर्नुपर्ने बताउनुभयो। भ्रष्टाचार विरुद्ध चालिएका कदम देश समाज र पार्टीको समेत शुद्धिकरण अभियान भएको उहाँको भनाइ थियो। पुनले पार्टी निर्माणका लागि गुट उपगुट अन्त्य गरेर जानुपर्ने बताउनुभयो। गुट उपगुट सबै अन्त्य गरेर बलियो पार्टी निर्माण गरौँ, म योगदान गर्न तयार छु उहाँले भन्नुभयो। त्यस्तै जस्तोसुकै परिस्थिति आए पनि भ्रष्टाचार र व्यथिति विरुद्ध थालिएको अभियान बिचैमा नरोकिने र रोक्न नहुने धारणा पुनको थियो। आफ्नै दलभित्र पनि कोही भ्रष्टाचारमा संलग्न भएको पुष्टि भए उन्मुक्ति दिन नहुनेमा उहाँको जोड थियो। सुत्केरी व्यथा लागेको झन्डै 24 घण्टापछि रुकुम पूर्वमा शिशुसहित एक सुत्केरी महिलाको मृत्यु भएको छ। सिस्ने गाउँपालिका 1 भट्टे चौरकी 25 वर्षीय सपना बुढा र उनको नवजात शिशुको उपचारको क्रममा कर्णाली प्रादेशिक अस्पताल सुर्खेतमा शनिबार बिहान 11 बजे ज्यान गएको छ। शुक्रबार बिहानदेखि सुत्केरी व्यथाले च्यापेपछि बुढालाई स्थानीय स्वास्थ्य संस्थामा पुर्याइएको, त्यहाँ उपचार सम्भव नभएपछि शनिबार बिहान मात्र हेलिकप्टर मार्फत सुर्खेत लगिएको थियो। तर ढिला गरी अस्पताल पुर्याउँदा
आमा र बच्चा दुवैको ज्यान गएको स्वास्थ्य कर्मीले बताएका छन्। यसअघि 3 सन्तानलाई जन्म दिएकी सपनाको यसैको सन्तानको पनि प्रसुतिकै क्रममा ज्यान गएको थियो। यसपटक हर तहरबाट प्रयास गर्दा पनि सफल नभएको सिस्ने स्वास्थ्य चौकीका प्रमुख अयब काशीराम ओलीले बताउनुभयो। हामी हेलिकप्टर पर्खिएर हिजोदेखि आज बिहानसम्म सकेको धेरै प्रयास गर्यौं। हेलिकप्टरबाट सुर्खेत पठाएपछि ज्यान जोगिन्छ भन्ने लागेको थियो, तर सम्भव भएन। धेरै रक्तस्राव भएको, रक्त सञ्चार कम भएको जस्ता समस्या देखिएकाले सुत्केरीको ज्यान जोगाउन मुस्किल भएको सुर्खेत स्थित स्वास्थ्य कर्मीले बताएका छन्। लुम्बिनी प्रदेशको एकमात्र हिमाली जिल्लाका रूपमा रहेको रुकुम पूर्वमा जनस्वास्थ्यको अवस्था निकै कमजोर देखिन्छ। उच्च पहाडी र हिमाली भेगका सिस्ने 1 र 2 का साथै अन्य केही ठाउँमा सडक पुगेको छैन भने सडक पुगेका ठाउँमा पनि वर्षायाममा बिग्रिएका कारण सवारी पुग्ने अवस्था छैन। दुर्गम गाउँमा सुत्केरी व्यथा र अरू पनि स्वास्थ्य उपचारका लागि गाह्रो भएपछि मात्रै अस्पताल पुग्ने गरेका कारण जनस्वास्थ्यको अवस्था निकै कमजोर रहेको स्वास्थ्य कार्यालय रुकुम पूर्वका सूचना अधिकारी निमप्रसाद गिरीले बताउनुभयो। रुकुम सहित थुप्रै जिल्लामा हरेक वर्ष नियमित स्वास्थ्य परीक्षण तथा प्रसुतिका लागि समयमै अस्पताल पुर्याउन नसक्दा महिलाहरूको मृत्यु हुने गरेको छ। यता डडेलधुरामा एक महिलाले बाटोमै बच्चा जन्माएकी छन्। जिल्लाको परशुराम नगरपालिका 8 की बिमला नेगीले अस्पताल लैजाँदै गर्दा बाटोमै बच्चालाई जन्म दिएकी छन्। प्रसव पीडा सुरु भएपछि उनलाई स्ट्रेचरमा बोकेर अस्पतालतर्फ लगिँदै थियो। त्यही क्रममा अस्पताल नपुग्दै बाटोमै महिलाले बच्चालाई जन्म दिएको स्थानीय मनोज कार्कीले जानकारी दिनुभयो। भौगोलिक विकटताका साथै वर्षाले ग्रामीण सडक बिग्रिएको परशुराम नगरपालिका 8 का अध्यक्ष दिनेश शर्मा जोशीले बताउनुभयो। 1 महिना अघि पनि परशुराम नगरपालिका 8 की एक महिलाले बाटोमै बच्चा जन्माएकी थिइन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले जुनसुकै सङ्कटमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई साथ दिँदै आएको बताउनु भएको छ। तर कहिलेकाहीँ आँखा जुदाएर कुरा गरेकै कारण नेतृत्वलाई असहयोग गर्यो भनेर प्रचार गर्ने गरिएको भन्दै असन्तुष्टि जनाउनु भयो। काठमाडौँको कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानको सभाहालमा जारी केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै शर्माले अध्यक्षले चाहेका बेला आफ्नो मतलाई समेत थाँती राखेर काम गरेको बताउनु भयो। पछिल्लो समय स्वतन्त्र व्यक्ति राष्ट्रपति बनाउनु हुँदैन, पार्टीबाट बनाउनुपर्छ। सभामुख र राष्ट्रपति एउटै पार्टीको बनाए थप समस्या आउँछ भनेर बाहिर बोल भनेपछि आफ्नो मत थाती राखेर भए पनि पालना गरेको शर्माले सुनाउनु भयो। कहिलेकाहीँ आँखा जुदाएर कुरा गर्न मन लाग्छ, गरिन्छ पनि, तर त्यसैलाई असहयोग गर्यो भनेर नेतृत्वको आडमा नानाथरी बिल्ला भिराएर प्रचारबाजी गरिन्छ। उहाँले भन्नुभयो, अध्यक्ष कमरेडले भन्नु पर्यो, कुन चाहिँ अप्ठ्यारो मोडमा तपाईले मेरो साथ र समर्थन पाउनु भएन। आफूलाई गुटको नेता मान भनेर कसैलाई नभनेको, तर विधि विधान पद्धति प्रणाली मिचिएको कुरा भने उठाएको शर्माले बताउनु भयो। उहाँले अगाडि भन्नुभयो, चुप लाग्यो भने सुधार हुँदैन भन्ने मान्यताले कहिलेकाहीँ काम गर्यो होला, उहाँले भन्नुभयो। यतिखेर देशैभर आँखा पाक्ने बिरामीको संख्या बढेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पनि देशका विभिन्न स्थानबाट आँखा पाक्ने बिरामीको संख्या बढ्दै गएको रिपोर्ट आएको छ। मोरङ लगायतका जिल्लामा आँखा पाक्ने रोगले प्रकोपकै रूप लिइरहेका बेला कर्णाली प्रदेशमा पनि आँखा पाक्ने रोग देखिएको छ। सुर्खेतमा आँखा पाक्ने रोगका बिरामी बढेका छन्। मन्त्रालयका सहप्रवक्ता तथा स्वास्थ्य आपतकालीन तथा विपद व्यवस्थापन इकाइका प्रमुख डाक्टर समीर अधिकारीका अनुसार पछिल्लो केही दिन यता देशभरका अस्पतालमा आँखा पाकेका बिरामीको चाप बढिरहेको रिपोर्ट आइरहेको छ। केही दिनदेखि आँखा पाक्ने बिरामीको संख्या बढेको भनेर हामीलाई पनि धेरै स्थानबाट रिपोर्ट भइरहेको छ। गत वर्षमा पनि यो सिजनमा आँखा पाक्ने बिरामी बढेका थिए, तर हाल रिपोर्ट भएको अवस्था हेर्दा यो वर्ष अलि बिरामी बढेका छन् कि जस्तो देखिन्छ, डाक्टर अधिकारीले भन्नुभयो। यता 30 देखि 50 जना आँखा रातो हुने समस्या लिएर तिलगङ्गा आँखा प्रतिष्ठानमा दैनिक पुग्ने गरेको प्रतिष्ठानले बताएको छ। प्रतिष्ठानकी वरिष्ठ नेत्र सर्जन डाक्टर मलिता अमात्यका अनुसार एक हप्ता यता दैनिक 30 देखि 50 जनासम्म बिरामी आँखा पाक्ने रातो हुने जस्ता समस्या लिएर उपचारमा तिलगङ्गा आँखा प्रतिष्ठान पुग्ने गरेका छन्। डाक्टर आमात्यका अनुसार वर्षातको सिजनमा एडिनो भाइरसका कारण यो आँखा पाक्ने समस्या फैलिएको हो। अहिले एडिनो भाइरसको सेरोटाइप एले गर्दा देशभर आँखा पाक्ने संक्रमण बढेको उहाँको भनाइ छ। एडिनो भाइरसका 18वटा सेरोटाइप हुन्छन् जसले आँखा पाक्ने समस्या निम्त्याउँछ। अहिलेको अवस्था हेर्दा एडिनो भाइरसको सेरोटाइप 1 ले गर्दा देशभर आँखा पाक्ने संक्रमण बढेको देखिन्छ, डाक्टर अमात्यले भन्नुभयो। श्वास प्रश्वास मार्फत पनि यो संक्रमण सर्ने गर्छ। त्यस्तै आँखा जुदाउँदा आँसुको कारण र संक्रमित व्यक्तिले प्रयोग गरेको चस्मा, रुमाल जस्ता सामान अर्को व्यक्तिले प्रयोग गर्दा पनि यो संक्रमण एकअर्कामा सर्ने र लक्षण बढ्दै गएर आँखाको नानीमा असर गर्दा अल्सर गराउन सक्ने हुँदा यस्ता लक्षण देखिए बेलैमा चिकित्सकलाई जचाउन उहाँको सुझाव छ। समयमै उपचार गरिएन भने आँखाको नानीमा असर गरेर आँखाको जटिल समस्या समेत देखिन सक्छ। त्यसैले सावधानी अपनाउनुपर्छ, डाक्टर अमात्यले भन्नुभयो।
नेकपा माओवादी केन्द्रको राजधानीमा जारी केन्द्रीय कमिटी बैठकमा नेताहरूको आचरण, जीवनशैली र क्रियाकलापमाथि केन्द्रीय सदस्यले गम्भीर प्रश्न उठाएका छन्। उपाध्यक्ष कृष्णबहादुर महरा र उपमहासचिव वर्षमान पुन लगायत नेताहरूले अनुसन्धान प्रक्रियामा सघाउन उनीहरूले सुझाव दिएका छन्। शुक्रबार बैठकमा बोल्दै केन्द्रीय सदस्य लेखनाथ नेउपानेले आफू संलग्न रहेको छैन भने विज्ञप्ति जारी गरेर नहुने जिकिर गर्दै केन्द्रीय अनुसन्धान विभागले निवेदन दिनुपर्ने बताउनु भएको थियो। सुनकाण्डमा महरा लगायतका नेताहरूको नाम जोडिएको छ। उहाँहरूले अब म निर्दोष छु भनेर पन्छिन पाउनुहुन्न, कम्तीमा उहाँले मलाई अनुसन्धानको घेरामा तानियो र म माथि छानबिन होस् भनेर निवेदन दिनुपर्छ। उहाँले म निर्दोष छु भनेर हुँदैन, निर्दोष हो वा होइन अनुसन्धान गर्ने निकायले भनिदिनुपर्छ। निर्दोष भए सफाई पाउनुपर्छ, नभए दण्डित हुनुपर्छ। यो बोझ पार्टीले बोक्न सक्दैन, दाहालले केन्द्रीय समिति बैठकमा भन्नुभयो। पार्टीले नेताहरूलाई माफिया तस्करीसँग सम्बन्ध राख्न नभई जनताको राम्रो काम गर्न पठाएको उहाँको भनाइ थियो। त्यसैगरी केन्द्रीय सदस्य हिमाल शर्मा, माधव सापकोटा, सरल सहयात्री पौडेल लगायत केन्द्रीय सदस्यले नेताहरूको आचरण ठिक नहुँदा पार्टी निरन्तर बदनाम र कमजोर हुँदै गएको बताउनुभयो। शनिबार बैठकमा बोल्दै पौडेलले विचारलाई केन्द्रीकरण गर्ने र विधिलाई व्यवस्थित नगरेसम्म पार्टी रूपान्तरण नहुने जिकिर गर्नुभयो। पार्टी रूपान्तरणका लागि पहिला नेतृत्व रूपान्तरण हुन जरुरी रहेको धारणा व्यक्त गर्नुभयो। नेताहरूले विधि र प्रक्रिया मात्र भनेर हुँदैन, त्यसअनुसार व्यवहारमा लागू हुनुपर्छ। नेतृत्व रूपान्तरण ठिक नभएसम्म पार्टी रूपान्तरण हुन सक्दैन। मङ्सिरमा विधान सम्मेलन गरी यी सबै विषयको हल खोजिनुपर्छ उहाँले भन्नुभयो। केन्द्रीय सदस्य सापकोटाले बैठकमा सुशासनको सम्बन्धमा गम्भीर छलफल भइरहेको बताउनुभयो। नेताहरूको जीवनशैली, कार्यशैली र आम्दानीका स्रोतहरूमाथि पनि प्रश्न उठेको उहाँको भनाइ छ। अनुसन्धानको दायरामा ल्याउनु पर्ने गरी अहिलेसम्म कुनै उजुरी नआएको उहाँले बताउनुभयो। यद्यपि सो प्रकरणमा संलग्न भएको प्रमाणित भएमा जोसुकै भए पनि कारबाही गर्न प्रधानमन्त्रीले वचन दिएको उहाँको भनाइ थियो। अहिलेसम्म हाम्रो कुनै नेता विरुद्ध पक्राउ पूर्जी जारी भएको छैन। मिडियाले समाचार बनाएको भरमा पक्राउ गर्ने कुरा भएन। प्रधानमन्त्रीज्यूले यो प्रकरणमा संलग्न रहेको प्रमाणित भए जोसुकै भए पनि छोड्दिन भन्नुभएको छ। क्विन्टल सुन प्रकरणमा छानबिनका लागि सरकारलाई सबैले सहयोग गर्नुपर्छ। अर्का केन्द्रीय सदस्य प्रहलाद लामिछानेले बाहिर चर्चामा आए जस्तै माओवादी नेताहरू संलग्न भएको पुष्टि भए कसैलाई नछाड्ने भनाइ व्यक्त गर्नुभयो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पीएचडी अध्ययनका लागि काठमाडौँ विश्वविद्यालयबाट फेलोसिप पाउनु भएको छ। बालेनले काठमाडौँ विश्वविद्यालयको सिभिल इन्जिनियरिङ विभागबाट पीएचडी गर्न आवेदन दिनुभएको थियो। विश्वविद्यालयले केयु रिसर्च फेलोसिपका लागि उहाँलाई छनौट गरेको छ। मेयर बालेनले फेलोसिपका लागि छनौट भएको भनी काठमाडौँ विश्वविद्यालयले पठाएको पत्र सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गर्दै धन्यवाद दिनुभएको छ। बालेनले काठमाडौँ विश्वविद्यालयका एसोसिएट प्रोफेसर डाक्टर श्यामसुन्दर खड्काको मातहतमा रहेर पीएचडी गर्ने काठमाडौँ विश्वविद्यालयले जनाएको छ। त्यस्तै मेयर बालेन शाहले अबको 3 वर्षपछि आफू पनि डाक्टर बालेन हुने भन्दै रमाइलो शैलीमा फेसबुकमा स्ट्याटस लेख्नु भएको छ। नेकपा माओवादी केन्द्रका नेता सरल सहयात्री पौडेलले पार्टी बैठकमा आलोचना गर्नेले फिल्डमा के गर्छ भनेर प्रश्न उठाउनु भएको छ। काठमाडौँमा जारी 4औं केन्द्रीय कमिटीको 4औं दिनको बैठकमा नेताहरू जिल्ला नगएको भन्ने केन्द्रीय सदस्यहरूप्रति लक्षित गर्दै पौडेलले यस्तो प्रश्न उठाउनु भएको हो। पौडेल माओवादी केन्द्रका बागमती प्रदेश अध्यक्ष समेत हुनुहुन्छ। उहाँले अहिले माओवादी सफल कि अवसानको चुनौतीपूर्ण मोडमा रहेको बताउनुभयो। आशा र सपना मरेपछि जागरण पनि मर्दो रहेछ। बैठकमा पौडेलले भन्नुभयो, अहिले हामी सपना र अवसानको चुनौतीपूर्ण मोडमा छौँ। बैठकमा पौडेलले अहिले पुरानो प्रचण्ड र प्रचण्ड पथ जाग्नुपर्ने बेला आएको धारणा राख्नुभयो। हामीलाई पुरानो प्रचण्ड जागेको हेर्न मन छ, प्रचण्ड पथ जागेको हेर्न मन छ उहाँले भन्नुभयो। केन्द्रीय सदस्य पौडेलले विधान सम्मेलन वा महाधिवेशन बाहेक अरू बेला संशोधन हुन नसक्ने खालको विधान बनाउन पनि सुझाव दिनुभएको छ। पार्टी विधिमा चल्नुपर्ने बताउँदै उहाँले प्रधानमन्त्री निवास बालुवाटारमा पुगेर चाकडी गर्नेहरूले बाहिर के गर्छ त्यो पनि हेरिरहनु पर्ने बताउनु भयो। बालुवाटारमा गएर चाकडी गर्नेले बाहिर के गर्छ, बैठकमा आलोचना गर्नेले फिल्डमा के गर्छ त्यो पनि हेरिनुपर्छ पौडेलले भन्नुभयो। पूर्व प्रधानमन्त्री एवं प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले छिमेकी राष्ट्रसँग कुनै पनि प्रकारको तनाव नचाहेको बताउनु भएको छ। तर छिमेकीबाट त्यस्तो व्यवहार भएको भन्दै ओलीले असन्तुष्टि जनाउनु भएको छ। एमालेको परराष्ट्र मामिला विभागले शनिबार काठमाडौँमा आयोजना गरेको वर्तमान अन्तर्राष्ट्रिय परिस्थिति र नेपालको परराष्ट्र नीति सम्बन्धी नेकपा एमालेको धारणा विषयक विचार गोष्ठीमा एमाले नेपालले छिमेकीसँग तनाव नखोज्ने र नझेल्ने बताउनु भयो। हामी हाम्रा छिमेकीसँग मैत्रीपूर्ण ढङ्गले स्पष्ट ढङ्गले हाम्रा न्यायोचित हितहरूको सम्बन्धमा स्पष्ट दृष्टिकोण पेश गर्नुपर्दछ। कुराकानी गरेर संवादको माध्यमबाट समस्या समाधान गर्नुपर्छ। हाम्रो देशले कुनै तनाव खोज्नै सक्दैन, झेल्नै सक्दैन। हामीले कहिल्यै भारतलाई नाकाबन्दी गरेका छौँ र एकपटक पनि गरेका छैनौँ। चीनलाई हामीले नाकाबन्दी गरेका छौँ र उहाँले प्रश्न गर्नुभयो। तर भारतले त हामीलाई पटक पटक गरेको छ। नेपालको उत्तर र दक्षिणमा 2 ठुला छिमेकी रहेको र उनीहरूसँग ऐतिहासिक सम्बन्ध रहेको पनि ओलीको भनाइ थियो। दुवै
छिमेकी सामान्यतया असल रहेको पनि उहाँले टिप्पणी गर्नुभयो। मित्र राष्ट्रहरू भए पनि छिमेकमा भएपछि समस्या पैदा हुन सक्ने उहाँले बताउनुभयो। सिमानाको समस्या गैर छिमेकसँग कहाँबाट हुन्छ? अर्जेन्टिना, चिली र जापानसँग हाम्रो कहाँको सीमासँग सम्बन्धित समस्या हुनु? सीमा समस्या हाम्रो हुन्छ भने दुई छिमेकी देशसँग मात्रै हुन सक्छ, भारत र चीन, किनभने हामीसँग मात्रै सीमा जोडिएको छ। उनीहरूसँग मात्रै हुँदाखेरि यो समस्या हुन सक्छ, नहुँदा नहुने कुरा हो उहाँले भन्नुभयो। एक त छिमेकी जो बदल्न सार्न सकिँदैन, अर्को मित्र, अनि मित्रसँग हामी बोल्न सक्दैनौँ, आफ्ना मर्का राख्न सक्दैनौँ, आफ्ना जायज हित बोल्न सक्दैनौँ भने त्यस्तो सत्ताको के अर्थ भयो? सरकारको के अर्थ भयो? कुरा गर्न सकिँदैन भने डेलिगेसनमा जानुको के अर्थ भयो? किन जाने डेलिगेसन? त्यस्तै ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको हालैको भ्रमण भारतमा राष्ट्रिय स्वार्थ प्रधान नभई सत्ता स्वार्थ मात्रै प्रधान भएको दाबी गर्नुभयो। जनता समाजवादी पार्टी जसपाले साउन 22 गते आह्वान गरिएको लिम्बुवान बन्दप्रति ऐक्यबद्धता जनाएको छ। लिम्बुवानको सार्वभौमिकता गुमेको दिनलाई स्मरण गर्दै राष्ट्रिय जनमुक्ति पार्टीले सोमबार आह्वान गरेको लिम्बुवान बन्द कार्यक्रमप्रति जसपा सम्बद्ध लिम्बुवान राष्ट्रिय समितिले शनिबार विज्ञप्ति जारी गरी समर्थन र ऐक्यबद्धता जनाएको छ। साथै विज्ञप्तिमा राज्यले लाल मोहर सन्धि अनुसारका शर्त र प्रतिबद्धताहरू पालना नगरेको र लिम्बुवान माथिको औपनिवेशिकतालाई झन तीव्रता दिएकाले त्यसको विरुद्धमा आन्दोलन किदै गएको बताइएको छ। जसपाले पहिचानवादी लिम्बुवान आन्दोलनकर्मी सबैमा लिम्बुवान बन्द सफल बनाउन अपिल गरेको छ। विराटनगर 5 का 28 वर्षीय रोहित चौधरीको हत्या प्रकरणमा पक्राउ पर्नेको संख्या 6 पुगेको छ। प्रहरीले शुक्रबार र शनिबार गरी हत्यामा संलग्न 4 जनालाई पक्राउ गरेको छ। कोशी प्रदेश प्रहरी कार्यालयले गत बुधबार 2 जनालाई पक्राउ गरी सार्वजनिक गरिसकेको थियो। प्रहरीले रोहितको हत्या गर्न पेस्तोल बिक्री गर्ने हतियार कारोबारीदेखि पेस्तोलमा लाग्ने गोली राखिदिने व्यक्ति सहित 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा विराटनगर 15 का 41 वर्षीय अजय कुमार शर्मा, भद्रपुर नगरपालिका 1 घर भई धरान उपमहानगरपालिका 8 मा बस्दै आएका प्रकाश लिम्बू, धरानका 31 वर्षीय सुजन तामाङ र 27 वर्षीय युनेश राई रहेको संघीय प्रहरी कार्यालय धरानका एसपी भीम दाहालले जानकारी दिनुभयो। राईलाई शनिबार धरानबाट पक्राउ गरिएको हो। अन्य 3 जनालाई शुक्रबार पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ परेका मध्ये अजय अवैध हतियार कारोबारी रहेको खुलेको छ। अजयले 4 कोसे झाडीमा श्रृङ्खलाबद्ध लुटपाट गर्ने र रोहितको हत्या गर्ने गिरोहका मुख्य नायकी लेटाङ नगरपालिका 1 घर भएका 35 वर्षीय दीपक तिमिल सिन्हालाई अवैध हतियार बिक्री वितरण गरेको पाइएको एसपी दाहालले जानकारी दिनुभयो। अछाममा भिरबाट लडेर 1 महिलाको मृत्यु भएको छ। जिल्लाको मङ्गलसेन नगरपालिका वडा नम्बर 1 जौधनीकी 25 वर्षीय निर्मला साउदको भिरबाट लडेर मृत्यु भएको हो। अछाम प्रहरीका अनुसार साउद शनिबार बिहान भिरबाट लडेकी थिइन्। उनका 3 वर्षका छोरा छन्। 1.5 महिना अघि भाउ नपाएको भन्दै बजार सडकदेखि किसानको बारीमै फालिएको गोलबेडाको बजारमा अभाव देखिएको छ। भारतमा निर्यात गोलबेडाको सिजन सकिँदै जानु र बजार नपाएको समयमा किसानले बोट नै काट्दा बजारमा गोलबेडा अभावसँगै महँगिएको छ। गत असार 3 गते कालीमाटी चोकसहित फलफुल तथा तरकारी बजार परिसरमा सवारी साधन नै गुड्न तथा मानिसको आवतजावत नै गर्न समस्या हुने गरी गोलबेडा मिल्खाइएको थियो। गोलबेडाको थुप्रो हटाउन एक्साभेटर नै प्रयोग गर्नु पर्यो। भारतीय गोलबेडाले राम्रो मूल्य पाउँदा नेपाली गोलबेडा बिक्री नै हुन छाडेपछि त्यसबेला किसानले सडकमा फालेर विरोध जनाएका थिए। त्यसको 1.5 महिनापछि यही कालीमाटी तरकारी बजारमा गोलबेडा पाउन मुस्किल भएको छ। बजारका प्राय थोक तथा होलसेल पसलमा गोलबेडा नै छैन, भएका पसलमा पनि निकै थोरै मात्रामा छ। त्यसमाथि पनि निकै महँगो छ। 1.5 महिना अघि न्यूनतम प्रति किलो 6 रुपियाँ र अधिकतम 10 रुपियाँ रहेको नेपाली गोलबेडाको भाउ प्रति किलो 160 देखि 180 सम्म पुगेको छ। त्यस्तै टनेलको गोलबेडा 122 रुपियाँ किलोसम्म पुगेको छ। उपभोक्तासम्म पुग्दा अझ भाउ बढ्ने गर्छ। भारतमा पनि अहिले नेपाली गोलबेडाको माग उच्च रहेकाले निर्यात हुँदै आएको छ। त्यस्तै गोलबेडाका लागि अफ सिजन भएको कतिपय किसानले गोलबेडा उत्पादन नभएपछि उखालेर अर्को खेती गर्दा पनि बजारमा गोलबेडाको भाउ बढ्नुका साथै अभाव भएको छ। हाल कालीमाटी बजारमा दैनिक 40 टनसम्म गोलबेडा आइरहेको छ भने 65 टनसम्मको माग हुने गरेको छ। अहिले काठमाडौँमा बिक्री भइरहेको गोलबेडा उपत्यकाकै उत्पादन रहेको व्यापारीहरू बताउँछन्। यता थोरै उत्पादन भए पनि गोलबेडाको राम्रो भाउ पाउँदा किसान खुसी भएका छन्। हुन त उत्पादन बढ्दा भाउ घट्ने र उत्पादन घट्दा भाउ बढ्ने त हुन्छ नै, तर कृषिलाई आधुनिकीकरण गर्न नसक्दा कृषक भाग्य भरोसामा पर्ने गरेका छन् भने उपभोक्ता अनिश्चित मार खेप्न बाध्य छन्।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले आदिवासी जनजातिको अधिकारको पक्षमा लडेको पार्टीलाई भोट नदिएपछि अधिकार खोजेर नपाइने बताउनु भएको छ। विश्व आदिवासी अन्तर्राष्ट्रिय दिवस 2023 को सन्दर्भमा तराई मधेस राष्ट्रिय परिषदले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा मन्त्री मोदीले आदिवासी जनजातिको अधिकारको पक्षमा लडेको पार्टी माओवादीलाई मत नदिएपछि अधिकार खोजेर नपाइने बताउनु भएको हो। उहाँले भन्नुभयो, बाख्राको गोठालो चितुवालाई दिएपछि बाख्रा सग्लो खोजेर पाइँदैन। भोट दिने बेला आदिवासी जनजातिको एजेन्डा उठाउनेलाई दिनुपर्ने थियो, दिनु भएन। अब अहिले अधिकार खोजेर पाइँदैन पनि। मन्त्री मोदीले भाषण गरेर मात्र अधिकार प्राप्त नहुने भन्दै त्यसका लागि सङ्घर्षमा जानुपर्ने धारणा राख्नुभयो। उहाँले सङ्घर्षका विभिन्न स्वरूप समेत प्रश्न पार्नुभयो। 7 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा इच्छाकामना गाउँपालिका 3 बस्ने 45 वर्षीय मेघबहादुर चेपाङलाई शनिबार प्रहरीले पक्राउ गरेको छ। चेपाङले ती बालिकालाई साउन 13 गते दिउँसो इच्छाकामना गाउँपालिका 3 डुसा सामुदायिक वनमा लडाई फकाई जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा अस्थायी प्रहरी चौकी फिस्लिङबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। स्थानीय बासिन्दाले अवरोध गरेपछि पोखरा महानगरपालिकाले हिजोदेखि दमकल शाखामै खाल्डो खनेर फोहोरको अस्थायी व्यवस्थापन गर्न थालेको छ। फोहोर राखिएको गाडी भरिएको र ल्यान्डफिल्ड साइटसम्म पुग्न नपाएपछि पोखराको मुख्य बजारदेखि केही पर नयाँ बजार स्थित दमकल शाखाको खाली जग्गामै खाल्डो खनेर पुर्न थालिएको महानगरले जनाएको छ। दमकल शाखा पोखरा महानगरपालिका कार्यालयको नजिकै पर्छ र त्यहाँ फोहोर बोक्ने र पुराना गाडीहरू राख्ने गरिएको छ। पोखरा महानगरपालिका 32 लामे हालमा बनाइएको अस्थायी ल्यान्डफिल्ड साइट क्षेत्रका बासिन्दाको अवरोधका कारण 10 दिनदेखि महानगरको फोहोर उठ्न बन्द भएको छ। फोहोर बोकेका गाडी ल्यान्डफिल्ड साइट पुग्न नपाएका कारण बजार क्षेत्रका सडक र चोकमा दुर्गन्ध फैलिन थालेपछि अल्पकालीन रूपमा फोहोर व्यवस्थापनको उपाय खोजिएको सरसफाई महाशाखा प्रमुख कल्पना बरालले जानकारी दिनुभयो। चितवनको मनोकामना अस्पतालले 16 हप्ताको गर्भपतन गराउने क्रममा मृत्यु भएकी नबिना महतोको घटना मेलमिलाप गरी टुङ्गाएको छ। गर्भपतनको क्रममा मृत्यु भएको महतोको 5 वर्षीय छोरीको पालन पोषणका लागि 27.5 लाख रुपियाँ रकम दिने लिखित सहमतिपछि महतोका आफन्तले हिजो सब बुझेका छन्। बिहिबार घरबाट सामान्य अवस्थामा स्वास्थ्य जाँच गर्न आएकी महतोलाई अस्पतालका डाक्टरले सल्लाह दिएर नै गर्भपतन गरेको खुल्न आएको छ। भरतपुर महानगरपालिका 26 घर भएकी मृतक महतोका श्रीमान मणिक महतोले भिडियो कुराकानीकै क्रममा सामान्य अवस्थामा अस्पताल आएको बताएका थिए। उनका अनुसार नबिना 35 वर्षकी थिइन्। उनको 5 वर्षकी एक छोरी समेत छन्। दोस्रो गर्भ रहेको 16 हप्ता पुरा भएपछि नबिनाका दम्पति बिहिबार साँझ 6 बजे मनोकामना अस्पताल गर्भ जाँचका लागि आएका थिए। हामी बुढाबुढी जचाउन अस्पताल गएका थियौँ। 16 हप्ता भएको थियो गर्भ बसेको। नबिनाका श्रीमान मणिकले भने जाँच गरेपछि डाक्टरकै सल्लाहमा हामीले गर्भपतन गराउने निर्णय गरेको हो। अस्पतालका डाक्टरले गर्भपतन गराउनका लागि नबिनालाई औषधि दिएका थिए। बिहिबार साँझ औषधि दिएर सुरु भएको गर्भपतन प्रक्रियाका क्रममा जटिलता आएको जानकारी दिएपछि अस्पतालले अरू केही भनेको थिएन। तर अस्पतालले यसबारेमा आधिकारिक धारणा बाहिर ल्याएको छैन। नबिनाको मृत्युपछि अस्पतालको लापरवाही भएको भन्दै आन्दोलन गर्ने परिवार र आफन्तलाई भने साँझ 27.5 लाख रुपियाँको चेक हस्तान्तरण गरी आन्दोलन टुङ्गाइएको छ। कानुनले वर्जित गरेको 16 हप्ताको गर्भपतन गर्न किन अस्पताल तयार भयो भन्ने बारे अहिलेसम्म आधिकारिक धारणा सार्वजनिक भएको छैन। अस्पतालका अध्यक्ष ध्रुव काफले, व्यवस्थापन प्रमुख दिलीप घिमिरे लगायत अस्पताल सम्बद्ध व्यक्तिहरू अहिलेसम्म सञ्चार माध्यमको सम्पर्कमा छैनन्। अस्पतालले कानुनले वर्जित गरेको गर्भपतन गराउन किन तयार भयो भन्ने विषयमा धारणा लिन प्रयास गरे पनि सम्पर्क नभएको खबर सार्वजनिक गरेको छ। छलफलका क्रममा महिलाको गर्भ परीक्षण गरेको कागजात माग्दा मृतकका आफन्त तथा परिवारलाई पैसामा मिलेपछि तपाईहरुलाई किन कागजात चाहियो भन्दै अस्पताल प्रशासनले नदिएको छलफलमा सहभागी एक आफन्तले बताएको नेपालप्रेस.com मा खबर प्रकाशित रहेको छ। यदि 12 हप्ता भन्दा बढीको गर्भपतन गराउनु पर्ने भएमा बच्चा उइक जन्मिन सक्ने खतरा वा जबरजस्ती करणी भएको अवस्थामा लाइसेन्स प्राप्त चिकित्सकबाट प्रमाणित हुनुपर्ने व्यवस्था छ। तर मनोकामना अस्पताल भरतपुरले अहिलेसम्म नबिना महत्त्वको 16 हप्ता कटिसकेको अवस्थामा गर्भपतन गराउनु पर्ने अवस्था के कारणले आयो भन्ने स्पष्टसँग सार्वजनिक गरेको छैन। वर्षौंदेखि चिया मजदुरको समस्याको समाधान हुनुपर्ने माग राख्दै आन्दोलन गरिरहेका चिया मजदुरले पुनः एकपटक आन्दोलनलाई तीव्र बनाएका छन्। झापाका विभिन्न बगानमा कार्यरत मजदुर र मालिक बीच असमझदारी बढ्दै गएपछि यति बेला सबै मजदुर सडक आन्दोलनमा केन्द्रित भएका छन्। सरकारले बनाएको कानुनको बगान सञ्चालकले उल्लङ्घन गरेको, महँगी बढेर दुई छाक खान समेत धौधौ परेको बेला सरकारले तोकेको न्यूनतम पारिश्रमिक समेत नदिएको, श्रमको शोषण गरेको लगायतका आरोपसहित श्रम ऐन 2074 लागू गरिनुपर्ने उनीहरूको माग छ। हिजो पूर्वी सिमानाका काकडभिट्टा अन्तर्गत इलाका प्रहरी कार्यालय अगाडि बीच सडकमा विभिन्न नाराबाजी सहित कोण सभामा भेला भएका मजदुरले राज्य र मालिकले गरिब मजदुरको आवाज नसुनेको भन्दै सडकमा उत्रन बाध्य भएको बताएका छन्।
नेकपा एमाले निकट राष्ट्रिय युवा संघ नेपालले सरकार विरुद्ध विरोध प्रदर्शन गरेको छ। गाई भैँसीमा देखिएको लम्पी स्किन रोग नियन्त्रण, सहकारी पीडितको माग सम्बोधन र सुन तस्करी प्रकरणमा छानबिनको माग गर्दै युवा संघले प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागी युवा संघ कार्यकर्ताले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायत माओवादी केन्द्रका नेताहरूको तस्बिरसहित प्लेकार्ड बोकेका थिए। सुन तस्करलाई पक्राउ गर भन्दै उनीहरूले प्रधानमन्त्री लगायत माओवादी नेताहरूको सुनले ढाकिएका तस्बिर बोकेका थिए। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बजेट अभावका कारण निर्माण व्यवसायीले गरेका कामको भुक्तानी गर्न कठिन रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा नेपाल अडिटर्स एसोसिएसनले आयोजना गरेको कार्यक्रममा उहाँले स्रोतको अभावका कारण निर्माण व्यवसायीको माग पूरा गर्न नसक्ने बताउनु भएको छ। आफूहरूले गरिसकेको कामको भुक्तानी नदिएको भन्दै निर्माण व्यवसायीले सरकार विरुद्ध आन्दोलन गरिरहेका छन्। तर अर्थमन्त्री महतले विगतमा स्रोत सुनिश्चितता नभइकन ठेक्का लगाइएका कारण अहिले समस्या आएको बताउनु भयो। ठेक्का लाग्यो, काम थाल्यो, स्रोत छैन। त्यसैले पनि अहिले निर्माण व्यवसायीदेखि लिएर त्यहाँ समस्याहरू, दायित्वहरू सिर्जना हुँदै गयो। त्यसलाई समाधान गर्न ब्याकअप रिसोर्सेस छैन। त्यसकारण अहिले जति पनि त्यो किसिमबाट विचार नगरी गरिएको निर्णयले ल्याएका समस्या जम्मा भएको छ, त्यसलाई फेरि सफा गर्न समय लाग्छ। नर्वेलाई 3-1 गोल अन्तरले पराजित गर्दै जापान महिला विश्वकप 2023 को अन्तिम 8मा प्रवेश गरेको छ। दुई पूर्व च्याम्पियनको भिडन्तमा जापानको प्रदर्शन सुदृढ र प्रभावशाली रह्यो। अब जापानले सेमिफाइनल प्रवेशका लागि अमेरिका र स्विडेन बीचको खेलको विजेतासँग खेल्नेछ। जापान सन् 2011 को विश्वकप विजेता हो। नर्वेले भने सन् 1995 मा उपाधि जितेको थियो। यता स्विजरल्यान्डमाथि शानदार जित हात पार्दै स्पेन पहिलो पटक महिला विश्वकपको क्वार्टर फाइनलमा पुगेको छ। शनिबार न्युजिल्यान्डको इडन पार्कमा भएको खेलमा स्पेनले स्विजरल्यान्डमाथि 5-1 गोल अन्तरको जित निकालेको हो। 5 दिन अगाडि मात्र समूह चरणको अन्तिम खेलमा जापानले स्पेनलाई 4-0 ले हराएको थियो। हिजो भने स्विजरल्यान्ड विरुद्ध स्पेन हावी भयो। अब उसले नेदरल्यान्ड्स र दक्षिण अफ्रिका बीच आज हुने खेलको विजेतासँग शुक्रबार सेमिफाइनल प्रवेशका लागि खेल्नेछ। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान तोसाखाना मुद्दामा दोषी ठहर भएका छन्। इस्लामाबाद ट्रायल कोर्टले इमरानलाई भ्रष्टाचारको मुद्दामा 3 वर्ष जेल र 1 लाख पाकिस्तानी रुपियाँ जरिवाना लगाएको छ। सजायको घोषणापछि इस्लामाबाद प्रहरीले इमरानलाई लाहोरबाट पक्राउ गरेको बताइएको थियो। लाहोर प्रहरीले खानलाई जमान पार्क स्थित उनको घरैबाट पक्राउ गरेको जनाएको छ। साथै उनले आगामी 5 वर्ष चुनाव लड्न पाउने छैनन्। इमरानको पार्टी पीटीआईका अनुसार खानलाई लाहोरको कोट अब्तल जेलमा लगिएको छ। फैसलाको समयमा अदालतले भनेको छ पीटीआई अध्यक्ष इमरानले तोसाखाना मुद्दामा पाकिस्तानको निर्वाचन आयोगलाई गलत जानकारी दिएका थिए। उनी भ्रष्टाचारमा संलग्न थिए। शनिबारको सुनवाईपछि अदालतले दिउँसो 12:30 बजेसम्मको फैसला रिजर्भ गरेको थियो। पक्राउ परेपछि इमरानले आफ्नो एउटा भिडियो ट्विट गरेका छन् जसमा खानले आफूलाई गिरफ्तारी बारेमा पहिल्यै जानकारी भएको बताएका छन्। खानले आफू देश बचाउन लडिरहेको बताएका छन्। सुनवाई सुरु हुनु अगावै अदालत परिसरमा ठूलो संख्यामा प्रहरी परिचालन गरिएको थियो। इजलासमा पनि वकिलहरूलाई मात्रै प्रवेश दिएको थियो। उक्त सुनवाई हुँदा खान अदालतमा उपस्थित थिएनन्। खानले आफू प्रधानमन्त्री हुँदा पाएका उपहारहरू अवैध तरिकाले बेचेको आरोप छ, जसलाई तोसाखाना प्रकरण भन्ने गरिएको छ। यस प्रकरणमा पाकिस्तानको निर्वाचन आयोगले खान विरुद्ध मे 10 मा उजुरी दिएको थियो। युक्रेन युद्धका विषयमा छलफल गर्न साउदी अरबले शिखर बैठक आयोजना गरेको छ। सो बैठकमा 40 देशका प्रतिनिधि सहभागी छन्, तर रुस भने सहभागी छैन। भेलाले युक्रेन युद्ध समाप्त पार्ने विषयमा प्रमुख सैद्धान्तिक आधारहरूको मस्यौदा तयार गर्ने बताइएको छ। सो भेला शनिबार सुरु भएको हो। युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले शुक्रबार सो भेलाको स्वागत गरेका छन्। यसले शान्ति सम्मेलनको ढोका खोल्ने विश्वास उनले गरेका छन्। युक्रेनले वार्ताका लागि भौगोलिक अखण्डता सहित शर्त अगाडि सारेको छ। त्यसलाई अस्वीकार गरेको रुसले भने सम्मेलनमा सहभागी भएन, तर युद्धको शान्तिपूर्ण समाधानमा जोड दिने जुनसुकै प्रयासलाई रुसले स्वागत गर्ने क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले बताएका छन्। सम्मेलनमा चीन पनि सहभागी छ। विश्वको सबैभन्दा ठूलो कच्चा तेल उत्पादक साउदीले तेलका विषयमा रुससँग निकट रहेर काम गर्छ। युक्रेनसँग पनि उसको राम्रो सम्बन्ध छ। त्यसैले यो अधिराज्यले आफूलाई युद्धको मध्यस्थकर्ताको रूपमा उभ्याएको छ। जाति हिंसाबाट प्रताडित भारतको उत्तरपूर्वी राज्य मणिपुरको विष्णुपुर जिल्लामा भएको पछिल्लो हिंसामा 3 जनाले ज्यान गएको समाचार सार्वजनिक भएको छ। बिहीबारदेखि नै उक्त जिल्लामा हिंसात्मक गतिविधि हुने आशंका गरेको प्रहरीले अमूल्य जीवन बचाउन नसकेकोमा खेद प्रकट गरिएको छ। उक्त जिल्लामा गोली प्रहारका छिटपुट घटना सुनिएको र भिडभाड बढेको विवरण प्रहरीले प्राप्त गरेको थियो। यसैबीच 3 महिनादेखि जातीय कलह र हिंसाबाट तहस नहस भएको मणिपुरमा राष्ट्रपति शासन लागू गर्न विपक्षीले माग गरेका छन्।
राज्यको मन्त्रिपरिषदले भने शुक्रबार राज्यपाल अनुसुया उइकेलाई विधानसभाको अधिवेशन 1 अगस्त 21 मा बोलाउन सिफारिस गरेको छ। मणिपुर उच्च अदालतले राज्यको बहुसंख्यक मेइती समुदायलाई जनजातिको सूचीमा थप्न राज्य सरकारलाई आदेश दिएपछि गएको मे 3 देखि जारी मेइती र कुकी समुदाय बीचको झडपमा परि 150 भन्दा बढीको मृत्यु भइसकेको छ। त्यस्तै हजारौं विस्थापित भएका छन्। मणिपुरको वर्तमान अवस्थालाई लिएर केन्द्रमा हिउँदे अधिवेशन प्रभावित भएको छ। केही दिन अगाडि 2 महिलाको अस्मिता लुटेर उनीहरूलाई निवस्त्र बजार घुमाएको बर्बर घटना र मणिपुरको वास्तविक वस्तुस्थितिबारे प्रधानमन्त्री नरेन्द्र मोदीले सदनलाई जानकारी गराउनुपर्ने विधानसभा र लोकसभामा विपक्षी गठबन्धनका सदस्यहरूले माग गर्दै आएका छन्। उनीहरूले दुवै सदनका कारबाही अवरुद्ध गर्दै आएका छन्। हालै विपक्षी गठबन्धनको एक प्रतिनिधि मण्डलले मणिपुरको भ्रमण गरेर राज्यको वस्तुस्थितिबारे जानकारी लिनका साथै हिंसाका कारण विस्थापित भएका राहत शिविरमा पुगेको थियो। प्रतिनिधि मण्डलले राज्यपाल उइकेलाई भेटेर राज्यमा शान्ति सुव्यवस्था कायम गर्न विशेष प्रयासका निम्ति आग्रह गरेको थियो। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले आँखा पाक्ने रोग बढिरहेको सन्दर्भमा यसबाट कसरी बच्ने, यसका लक्षणहरू के हुन्, यसबाट कसरी बच्ने यो सम्बन्धी जानकारी लिएर आएका छौं। सबैभन्दा पहिले आँखा पाक्ने रोग कस्तो खालको रोग हो त? आँखा पाक्ने रोग पहिले पनि बेला बेलामा देखिँदै आएको रोग हो। यो वर्ष भने अलि बढी नै देखिएको छ। काठमाडौँ र बाहिरी जिल्लामा फैलिएको देखिन्छ। यो एक प्रकारको भाइरल इन्फेक्सन हो। एडिनो भाइरसले लिएर आउने संक्रमण हो। संक्रमण बढेको पाइएपछि तिलगङ्गा अस्पतालमा यो एडिनो भाइरसले लिएर आउने संक्रमण हो। यसको कारण के हो त? यसको कारण भाइरल इन्फेक्सन हो र पछि ब्याक्टेरियल इन्फेक्सन पनि हुँदै जान्छ। अगस्त सेप्टेम्बरमा अलि बढेको जस्तो देखिन्छ। कोभिडको समयमा 3 वर्षको अवधिमा यो त्यति देखिएन। छन त थियो तर धेरै संख्यामा थिएन। सायद त्यो समयमा सरसफाइमा ध्यान दियौँ र आइसोलेसनमा बस्यौँ, जसले गर्दा सुरक्षित रह्यौँ र यो रोग प्रकोपको रूपमा देखिएन। यो भाइरल इन्फेक्सन भएका कारण छिटो नै फैलिन्छ र सर्दै जान्छ। यो सबैलाई देखिन सक्छ, तर केटाकेटीलाई देखियो भने अलि गम्भीर रूपमा देखिन्छ। स्कुले केटाकेटीमा छिटो फैलिने गर्छ। आँखा पाकेको व्यक्तिसित नजिक सम्पर्कमा आउनु भएको छ भने यो फैलिन्छ। आँखा पाकेको रोग भएको व्यक्तिलाई हेरेर यो सर्ने होइन। यो रोग लागेको व्यक्तिको सामानहरू जस्तै रुमाल, तौलिया, हात छोइएको छ भने सर्न सक्छ। यो समयमै पत्ता लगाएर उपचार गर्नु महत्त्वपूर्ण हुन्छ। यसका लक्षणहरू के हुन् त? यसको सुरुवाती लक्षणहरू आँखामा केही बिजाउने, रातो हुने, हेर्न अप्ठ्यारो हुने, चिप्रा आउने, आँसु आउने हुन्छ। पछि बिस्तारै बढ्दै गएर पुरै आँखामा चिप्रा लाग्ने, टालिने अनि हेर्नलाई गाह्रो हुने हुन्छ। अझ गम्भीर हुँदै जाँदा आँखाको कालो नानीमा सानो सानो घाउ हुन्छ, जसले गर्दा उज्यालो र घाममा हेर्न गाह्रो हुने र दृष्टि धमिलो हुने गर्छ। विशेष गरी केटाकेटीलाई यो अलिक गम्भीर भएर आउँछ, जसमा आँखाको भित्रपट्टि सेतो पत्र जम्छ। आँखाका डिलहरू सुनिन सक्छ। यो समयमा उपचार गरिएन भने अन्धोपन पनि निम्त्याउन सक्छ। हल्का रातो आँखा देखिन थालेमा, आँसु आउन थालेमा र बिजाउन थालेमा तुरुन्त अस्पताल जानुपर्छ। अब यसबाट बच्न आँखा स्वास्थ्यमा विशेष ध्यान दिनुपर्छ। राम्रोसित हात धुने र सरसफाइमा ध्यान दिनुपर्छ। त्यसैगरी आँखा पाकेको व्यक्तिसँग सम्पर्कमा नआउने, चिजबिजहरू नछुने, सकेसम्म छुट्टै बस्ने। अलिकति समस्या देखिन सुरु भएको छ भने तुरुन्तै आँखा अस्पताल वा स्वास्थ्य चौकी पुगेर आँखा चेकअप गराइहाल्ने र औषधि लगाउन सुरु गर्नुपर्छ। बाहिर घाम वा उज्यालोमा हिँड्न गाह्रो छ भने कालो चस्मा लगाउन सकिन्छ। निको हुन हप्ता 10 दिन लाग्न सक्छ। त्यही भएर धैर्यताका साथ चिकित्सकले सिफारिस गरेको औषधि लगाउनुपर्छ। आँखामा यस्तो समस्या देखिएपछि औषधि प्रयोग गर्न जहिले पनि नजिकैको आँखा अस्पताल तथा स्वास्थ्य केन्द्रमै जानुपर्छ। जथाभावी औषधि पसलबाट वा कसैले भनेको भरमा प्रयोग गर्नु हुँदैन, किनकि त्यस्ता औषधिले छोटो समयका लागि आँखाको रातोपन घटाउला, आँखाको दुखाइ कम गर्ला, तर त्यसले दीर्घकालीन रूपमा असर गरिराखेको हुन सक्छ, जसले गर्दा आँखामा जलबिन्दु, मोतीबिन्दु भएका पनि उदाहरणहरू छन्। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौं। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। दिनभरको न्यूज अपडेट बेलुकी 36 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईको बाँकी पल सुखद रहोस्।